फर्स्टमा डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिच रिपोर्टेड स्पिच भनेर भन्छ है। त्यो भने के हो भनेर हेरौँ है। डाइरेक्ट र इन्डाइरेक्ट भनेर छ। जुन कुरा मैले तपाईँलाई अहिले भनिरहेको छु त्यो चाहिँ डाइरेक्ट भयो होइन। मैले तपाईँलाई डाइरेक्ट भने, तर तपाईँले चाहिँ आफ्नो साथीलाई भेट्नुभयो, ए त्यो सरले त यस्तो भनेको थियो भनेर भन्नुभयो भनेदेखि त्यो चाहिँ इन्डाइरेक्ट भयो। ठिक छ, मैले भनेको कुरा तपाईँले अर्को थर्ड पर्सनलाई भन्नुभयो, त्यो इन्डाइरेक्ट भयो। ठिक छ, यति कुरा भयो। अथवा रिपोर्टेड स्पिच भनेर भन्छ, रिपोर्ट गर्ने। ठिक छ, कसैले भनेको वाक्यलाई रिपोर्ट गर्ने। र अब मैले भनिराखेको छु केही, त्यसलाई तपाईँले कोट गर्दाखेरि यो युज गर्नुहुन्छ, कोटेसन मार्कको युज गर्नुहुन्छ। जस्तै एक्जाम्पलमा छ, रबिना सेड आई एम नट फाइन। ठिक छ, रबिना सेड, देखिरहनु भएको छ, आई एम नट फाइन भनेर छ। ठिक छ, यो चाहिँ कसले भनेको त? रबिनाले भनेको। ठिक छ, उसले भनेको जस्ताको तस्तै हामीले भन्यौँ। रबिनाले भने मलाई सन्चो छैन है, जस्ताको तस्तै। सिमिलरली अर्को छ यहाँ, हरि सेड टु मी, हरि सेड टु मी आई वेन्ट टु पोखरा लास्ट इयर। यसलाई नेपालीमा भन्नुहोस् त के बुझ्नुभयो? आई वेन्ट टु पोखरा लास्ट इयर। पोखरा लास्ट इयर भन्दाखेरि लास्ट इयर पोखरा गएको थिएँ। कसले भनेको? हरिले चाहिँ म लास्ट इयर पोखरा गएँ भनेर भन्यो। अब यसलाई चाहिँ हामीले चाहिँ उसले यसो भनेको थियो है भनेर रिपोर्ट गर्दाखेरि चाहिँ है, यो सेड टु छ, सेड टु मी भयो भने चाहिँ केमा चेन्ज हुन्छ त? टोल्डमा चेन्ज हुन्छ। केमा चेन्ज हुन्छ? टोल्डमा चेन्ज हुन्छ। अथवा माथि यो सेड छ भनेदेखि हामीले द्याट थप्छौँ, रबिना सेड द्याट भनेर भन्छौँ। ठिक छ, समस्या छ कि छैन? अब थोरै चेन्ज केमा हुन्छ, कसरी हुन्छ भन्ने कुराहरू हुन्छ। फेरि अब प्रेजेन्ट सिम्पल हेरौँ है त। प्रेजेन्ट सिम्पलको स्ट्रक्चर के हो? कहाँ यहाँ हेरेर भन्नुहोस् न। प्रेजेन्ट सिम्पलको P1 V5 प्लस सब्जेक्ट है, सब्जेक्ट प्लस V1 और V5 प्लस अब्जेक्ट भन्ने कुरा छ। अब कसैले सिम्पल प्रेजेन्टमा केही कुरा भनेको छ भनेदेखि त्यसलाई हामीले इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्दाखेरि के हुन्छ त भनेर भन्दाखेरि पास्ट सिम्पलमा जान्छ। ठिक छ, पास्ट सिम्पलमा चेन्ज हुन्छ भनेको के हो त? सब्जेक्ट प्लस वर्ब टू प्लस सब्जेक्ट, सब्जेक्ट प्लस वर्ब टू प्लस अब्जेक्ट। जस्तै म एउटा इक्जाम्पल दिन्छु, त्यहाँनिर छ, जस्तै सीताले भने है त, सीताले भनिन् आई वर्क हार्ड भनेर छ। सीताले भनिन् म मिहिनेतले काम गर्छु भनेर भनिन्। अब सीताले त भनेको हो, तर अब सीताले मलाई भनिन्, अब मैले तपाईँलाई भन्नु पऱ्यो, सीताले भनिन् उसले धेरै मिहिनेतका साथ काम गर्थे भनेर भन्छ है। भनेको यसलाई चाहिँ चेन्ज हुन्छ केमा त? यो त सिम्पल प्रेजेन्टमा छ, अब पास्टमा चेन्ज हुन्छ। ठिक छ, यहाँनिर सेड टु मी भएको भए चाहिँ टोल्ड लेखिन्थ्यो। सेड मात्रै छ भनेदेखि चाहिँ सेड द्याट लेखिन्छ। ठिक छ, सेड द्याट। अनि ठिक छ, टोल्ड पनि ठिकै छ, तर है यो चाहिँ रुल नै भयो है। सीता सेड द्याट। अब आई भनेको कसले भनेको हो त? सीताले भनेको। सीता भनेपछि सी वर्कड हार्ड हुन्छ। सीता वर्कड हार्ड भयो। ठिक छ, सजिलो छ ल। अब नेक्स्ट रुल हेरौँ है त, के छ भन्दाखेरि प्रेजेन्ट कन्टिन्युअस। यो चाहिँ डाइरेक्ट भयो, हामीले इन्डाइरेक्ट गराउँदाखेरि चाहिँ भन्नुहोस् न। यो भयो होइन, यो चाहिँ डाइरेक्ट स्पिच भयो, यो चाहिँ इन्डाइरेक्ट। ठिक छ, यो चाहिँ सीताले डाइरेक्ट भन्यो, यो चाहिँ अब होइन सुन्ने मान्छेले थर्ड पर्सनलाई भन्यो आएर। ठिक छ ल। अब हेरौँ प्रेजेन्ट कन्टिन्युअस। प्रेजेन्ट कन्टिन्युअसको स्ट्रक्चर, प्रेजेन्ट कन्टिन्युअसको के अरे इजेमार प्लस बिफोर प्लस अब्जेक्ट। ठिक छ, सब्जेक्ट प्लस इजेमार प्लस बिफोर प्लस वर्ब प्लस अब्जेक्ट भनेपछि प्रेजेन्ट कन्टिन्युअस पास्ट कन्टिन्युअसमा चेन्ज हुन्छ। ठिक छ, पास्ट कन्टिन्युअस भएपछि प्लस V3 त्यो त पर्फेक्ट हुन्छ।
ह्याड प्लस भर्ब 3 भनेको पर्फेक्ट हो, पास्ट पर्फेक्ट हो, कन्टिन्युस कन्टिन्युस त बिफोर नै हुन्छ बिफोर लाग्नु पर्यो, वाज वेयर वाज वेयर हुन्छ, ठिक छ। सब्जेक्ट प्लस वाज वेयर प्लस वर्ब 4 प्लस अब्जेक्ट हुन्छ, ठिक छ। जस्तै इक्जाम्पल हेरौँ, आई एम वर्किङ हार्ड भनेर छ त होइन। अर्को एउटा इक्जाम्पल हेरौँ न, एउटै प्याटर्नको के हेर्नु। ओके, कता गयो? ओके, राम सेड गरौँ है। राम सेड टु मी I'm looking for my keys भनेर छ, ठिक छ। मलाई बुझाउनुहोस् नेपालीमा के भन्यो। राम सेड टु मी आई एम लुकिङ फर माई किज। रामले मलाई भन्यो कि म मेरो चाबी खोजिरहेको छु, चाबी खोजिरहेको छु। अब हामीले यसलाई रिपोर्ट गर्नु पर्यो। अब चाहिँ भन्नुहोस्, राम टोल्ड मी, ठिक छ। द्याट चाहिँ लेखे पनि हुन्छ, अप्सनल हो है, ठिक छ। राम टोल्ड मी द्याट, अब उसले भनेको, राम भनेको हि, अब पास्ट कन्टिन्युसमा लानु पर्यो। पास्ट कन्टिन्युसमा लुकिङ नै हुन्छ, लुकिङ हुन्छ, तर वाज चाहियो नि त। ही वाज लुकिङ फर हिज किज हुन्छ है, माई है, पोसेसिभ फर्म लगाउनु पर्यो। माई छ भनेपछि उसको भन्दाखेरि हिज किज भनेर भयो, ठिक छ। ल अब नेक्स्ट हेरौँ है त। अर्को प्रेजेन्ट पर्फेक्ट है त। पहिला प्रेजेन्टको सकौँ। प्रेजेन्ट पर्फेक्ट छ, यो चाहिँ पास्ट पर्फेक्ट। प्रेजेन्ट पर्फेक्टलाई चेन्ज गर्दाखेरि पास्ट पर्फेक्ट हुन्छ। प्रेजेन्ट पर्फेक्टको स्ट्रक्चर has, have, subject plus has, have plus verb 3 plus object भयो। सो पास्ट पर्फेक्टको के हुन्छ त? सब्जेक्ट प्लस के अरे एड अनि त्यसपछि v3 प्लस अब्जेक्ट। ल यसको अब एउटा इक्जाम्पल हेरौँ है त। के छ भन्दाखेरि प्रेजेन्ट पर्फेक्टको जस्तै सरिता सेड भनौँ होइन। सरिता सेड I have written 3 letters भनेर सरिताले भन्यो। अब यसलाई रिपोर्ट गर्नु पर्यो, कसरी गर्ने? Sarita said that she had written written 3 letters हुने भयो, ठिक छ। ल यति भयो। अब अर्को छ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस हो। त्यसको केमा चेन्ज हुन्छ? प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसको पास्ट पर्फेक्ट कन्टिन्युअसमा हुन्छ। भनेपछि हामीले एज अ होल के चाहिँ भन्न सक्यौँ त भन्दाखेरि प्रेजेन्ट टेन्स चाहिँ रेस्पेक्टिभ पास्ट टेन्समा चेन्ज हुन्छ भनेर भन्न मिल्यो, ठिक छ। ल अब पास्टको कुरा हेरौँ है त। सो पास्टमा सिम्पल पास्टको स्ट्रक्चर सिम्पल पास्टको सब्जेक्ट प्लस v2 प्लस अब्जेक्ट छ। अब केमा चेन्ज हुन्छ भन्दाखेरि पास्ट पर्फेक्टमा चेन्ज हुन्छ, ठिक छ। पास्ट पर्फेक्ट यो चाहिँ थोरै होइन, यो चाहिँ अलिकति चुकिन्छ। अब पास्ट पर्फेक्टको स्ट्रक्चर के हुन्छ? सब्जेक्ट प्लस एड प्लस v3 प्लस अब्जेक्ट हुन्छ है। सिम्पल पास्ट भनेपछि अब एउटा केही इक्जाम्पल बनाउँ है त। जस्तै he said my friend gave me a bar of chocolate भनेर छ है त। सो माई फ्रेन्ड गेभ मी अ बार अफ चक्लेट भनेर उसले भन्यो। अब यसलाई रिपोर्ट गर्नु पर्यो।
He said that his His- friend had He said that his friend had had gave mm, had B3 Give. to give give भनेको भयो one भयो gave GIV given given make a awesome के अरे अब he तिर जानु पर्यो had given him a bar of chocolate ठिक छ a bar of chocolate ठिक छ सिम्पल पास्ट पर्फेक्टमा गयो अब पास्ट कन्टिन्युअस हेरौँ है त पास्ट कन्टिन्युअसको स्ट्रक्चर के हुन्छ past continuous को के अरे सब्जेक्ट प्लस was where प्लस before प्लस object was were plus before before plus object पास्ट कन्टिन्युअस केमा चेन्ज हुन्छ भन्दाखेरि पास्ट पर्फेक्ट कन्टिन्युअसमा चेन्ज हुन्छ है त past continuous पास्ट पर्फेक्ट कन्टिन्युअसको स्ट्रक्चर के हो add plus P3 plus object के अरे past perfect त्यही हो ठिक छ अब पास्ट पर्फेक्ट कन्टिन्युअस भन्ने बित्तिकै अब पर्फेक्ट भनेपछि भर्ब 3 छ कन्टिन्युअस भएपछि भर्ब 4 छ दुवै आउनु पर्यो भनेर बुझ्ने तरिका चाहिँ मैले कसरी बुझ्छु भनेर भन्दाखेरि चाहिँ भनेपछि सब्जेक्ट प्लस के हुन्छ त पास्ट पर्फेक्ट कन्टिन्युअस had प्लस been प्लस verb 4 प्लस अब्जेक्ट हुन्छ ठिक छ एक्जाम्पलहरू है त पास्ट कन्टिन्युअसको सो पास्ट कन्टिन्युअसको कुनै एउटा एक्जाम्पल भन्नुहोस् न केही past continuous को I was return बफोर before ING के के अरे रिडिङ अ बुक हुँदैन हुन्छ आई वाज रिडिङ अ बुक म किताब पढ्दै थिएँ भन्नु होइन कसले भने त सी सेड भनौँ है त उनले भनेन होइन जस्तै यो चाहिँ अब तपाईँले फोन गर्नुभयो कसैलाई तपाईँको साथीलाई उसले चाहिँ मैले किताब पढ्दैछु भनेर सरी म किताब पढ्दै थिएँ भनेर भनेन होइन भनेपछि तपाईँले चाहिँ अब अरूलाई रिपोर्ट गर्नु पर्यो त्यो साथीले भनेको कुरा भनेपछि अब यसलाई के लेख्ने त भन्दाखेरि के हुन्छ त सी सेड द्याट she had been reading a book she had been reading a book सजिलो छ अब पास्ट पर्फेक्ट हेरौँ पास्ट पर्फेक्ट केमा चेन्ज हुन्छ फर्स्टमा त पास्ट पर्फेक्टको स्ट्रक्चर भन्नुहोस् past perfect had plus B3 सब्जेक्ट प्लस had प्लस verb 3 प्लस अब्जेक्ट केमा चेन्ज हुन्छ केमा नि चेन्ज हुँदैन है यसको चाहिँ नो चेन्ज हुन्छ यो चाहिँ पास्ट पर्फेक्ट नै हुन्छ है त ठिक छ अब के गरौँ भन्दाखेरि पास्ट पर्फेक्टको एउटा द ब्रेड ह्याड गन स्टेल भनेर छ है त मदन लेखौँ न त मदन सेड टु मी द ब्रेड ह्याड गन स्टेल भनेर छ यो भनेको के हो द ब्रेड ह्याड गन स्टेल भनेको the bread had gone stale भनेको पाउरुटी बिग्रियो बासी भयो भनेर भनेको स्टेल भनेको बासी हुनु भनेर भनेको ठिक छ ल अब यसलाई गर्नु पर्यो के लेख्ने त मदन टोल्ड हुन्छ है मदन टोल्ड मी द्याट अथवा द्याट लेखिने हुन्छ नलेखिने हुन्छ द्याट भन्नुहोस् that the bread had gone stale ठिक छ पास्ट पर्फेक्टको चेन्ज हुँदैन नो चेन्ज भन्ने कुरा भयो अब बाँकी के छ पास्ट पर्फेक्ट कन्टिन्युस हो ल
पास्ट पर्फेक्ट कन्टिन्युअस पास्ट पर्फेक्ट स्ट्रक्चर भन्नुहोस् सब्जेक्ट प्लस ह्याड प्लस बिन प्लस अब्जेक्ट के अरे होइन बिफोर ठिक छ बिफोर प्लस अब्जेक्ट हुन्छ यसको पनि नो चेन्ज हुन्छ अरे ल यसको पनि नो चेन्ज हुन्छ है त ल अब यसको एक्जाम्पलहरू होइन ही ह्याड बिन टिचिङ इन माई स्कुल फर 15 years भनेर छ ही सेड ठिक छ आई ह्याड बिन टिचिङ इन दिस स्कुल फर 15 years भनेर उसले भन्यो अब यसलाई रिपोर्ट गर्नु पर्यो के हुन्छ त he said that he said that he had he had been teaching in this school for 15 teaching in that school हुन्छ त्यो अहिले म भन्छु है in school for 15 years भयो ठिक छ समस्या छ छैन अब हामीले के पढ्यौँ त पास्टमा चाहिँ भन्नुहोस् त मलाई टेन्स चेन्ज गर्दाखेरि सिम्पल पास्ट केमा चेन्ज हुँदो रहेछ त पर्फेक्ट सिम्पल ठिक छ सिम्पल पास्ट पर्फेक्ट होइन पर्फेक्टमा चेन्ज हुन्छ पास्ट पर्फेक्टमा चेन्ज हुन्छ यस्तै गरी अरू सिम्पल प्रेजेन्ट सिम्पल पास्टमा अहिले मैले पास्टको मात्रै कुरा गरेको अनि पास्ट पर्फेक्ट चाहिँ पास्ट पर्फेक्ट नो चेन्ज हुन्छ कन्टिन्युअस पनि नो चेन्ज अनि पास्ट पर्फेक्ट कन्टिन्युअस पास्ट पर्फेक्ट कन्टिन्युअस पनि नो चेन्ज सबै नो चेन्ज गर्छ नि सबै नै होइन दुईटा नो चेन्ज पर्फेक्ट र पर्फेक्ट कन्टिन्युअस नो चेन्ज पास्ट कन्टिन्युअस पास्ट पर्फेक्ट कन्टिन्युअसमा हुन्छ है त पास्ट पर्फेक्ट कन्टिन्युअसमा हुन्छ ठिक छ अब प्रेजेन्टको भयो पास्टको भयो के बाँकी भयो फ्युचर बाँकी भयो फ्युचरमा अब टेन्स भन्दा पनि विल वुड क्यान कुड भनेर छ है सो विल केमा चेन्ज हुन्छ भन्दाखेरि वुडमा क्यान कुडमा त्यसपछि भनेको अरू के छ माइक्रोमेन अरू यति छ होइन अहिलेको लागि अनि क्यान कुड भइसक्यो त्यसपछि वुड आयो भने नो चेन्ज है वुड आयो कुड आयो भनेदेखि चाहिँ नो चेन्ज है यो चाहिँ चेन्ज हुँदैन भन्ने कुरा भयो यदि ठिक छ बुझ्नु भएको छ गर्न सकिन्छ ल अब त्यसपछि अर्को रुल भनेको के हो भन्दाखेरि युनिभर्सल ट्रुथ है युनिभर्सल ट्रुथ भनेको युनिभर्सल ट्रुथ भनेको त्यसलाई बिगार्न पनि मिल्दैन त्यसलाई त्यो सच्याउन पनि मिल्दैन जे हो त्यही चाहिँ होइन ध्रुव सत्य भनेर भन्छ होइन सो युनिभर्सल ट्रुथ पनि नो चेन्ज हुन्छ है युनिभर्सल ट्रुथ आयो भनेदेखि नो चेन्ज हुन्छ जस्तै राम सेड द सन राइजेस फ्रम द इस्ट भनेर भन्यो होइन काम पूर्वबाट उदाउँछ भनेर हाम्रो माथिको रुल अनुसार के हो त यो कुन टेन्समा छ त द सन राइजेस फ्रम द इस्ट प्रेजेन्ट सिम्पल प्रेजेन्टमा छ वर्ब फाइभ छ अब रुल अनुसार सिम्पल प्रेजेन्ट केमा चेन्ज हुन्थ्यो सिम्पल प्रेजेन्ट चाहिँ सिम्पल पास्टमा चेन्ज हुन्थ्यो भनेपछि अब यहाँ चेन्ज हुँदैन होइन द सन राइजको वर्ब टु के हुन्छ थाहा छ राइजको वर्ब टु RISED रोज हुन्छ है सो द सन रोज फ्रम द इस्ट हुन्छ है भनेको अब रोज फ्रम द इस्ट भन्यो भने चाहिँ काम पूर्वबाट उदाएको थियो भन्ने बुझिन्छ नि त भन्नुको मतलब जहिले पनि हुने कुरालाई चेन्ज गर्नु परेन भन्ने कुरा हो ठिक छ ल त्यसपछि के हेर्ने भन्दाखेरि अब चेन्ज अफ एडभर्बको कुरा गर्दाखेरि होइन एडभर्ब के आयो भने केमा चेन्ज हुन्छ भन्ने कुरा गरौँ होइन नाउ होइन हि इज डुइङ हिज वर्क नाउ भयो भनेदेखि हि वाज डुइङ हिज वर्क देन भनेर हुन्छ
है अथवा एट द टाइम एट द्याट टाइम भनेर हुन्छ यसको नाउको देनमा चेन्ज हुन्छ भनेर मात्रै बुझे भयो ठिक छ टुडे टुडे भयो भनेदेखि द्याट डे भनेर भन्छ ठिक छ द्याट डे सिमिलरली यस्टरडे यस्टरडे भनेको चाहिँ प्रिभियस डे हो नि त होइन द प्रिभियस डे भनेर भन्छ द प्रिभियस डे भनेर भन्छ अथवा द डे बिफोर होइन एक दिन अगाडि भनेर पनि भन्छ द डे बिफोर टुमरो भनेको भोलि ठिक छ टुमरो भन्दाखेरि अब आउने दिन द नेक्स्ट डे अथवा द फलोइङ डे भनेर भन्छ द फलोइङ डे भनेर भन्छ सेन्टेन्सको लास्टमा अहिले इक्जाम्पल गरौँ न है त त्यसपछि दिस आयो भने द्याटमा चेन्ज हुन्छ दिस आयो भने द्याटमा जस्तै दिस विक छ भनेदेखि द्याट विक दिस डे भयो भने द्याट डे हुन्छ ठिक छ ल त्यसपछि लास्ट होइन लास्ट विक लास्ट डे भनेर आयो भनेदेखि के हुन्छ जस्तै लास्ट विक भनेर आयो भनेदेखि द विक बिफोर भनेर हुन्छ ठिक छ द विक बिफोर हुन्छ अथवा द प्रिभियस विक भनेर पनि भन्न सक्नुहुन्छ त्यसपछि दिजको दोजमा चेन्ज हुन्छ दिजको दोजमा चेन्ज हुन्छ अगो भनेपछि बिफोर अथवा अर्लियर ठिक छ बिफोर अथवा अर्लियरमा चेन्ज हुन्छ ल यति कुरा भयो है त र अब नेक्स्ट आयो भने फलोइङ चाहिँ यसको सबै अहिले एकछिनमा गरौँ न है त नेक्स्ट आयो भने फलोइङमा चेन्ज हुन्छ ठिक छ ल थोरै हेरौँ है त इक्जाम्पल के गर्ने भन्दाखेरि राम सेड आइ एम नट ह्याप्पी टुडे भनेर भन्यो रामले भन्यो म आज खुसी छैन भनेर आइ एम नट ह्याप्पी टुडे भनेर छ भनेको के हो आज म खुसी छैन भनेर भन्यो अब यसलाई चेन्ज गर्दाखेरि के हुन्छ त भनेर भन्नुहुन्छ भनेदेखि राम सेड के हुन्छ राम सेड द्याट अब भन्नुहोस् होइन पहिला सिधा जानुहोस् न राम सेड आइ एम नट ह्याप्पी टुडे भनेपछि द्याट डे हुने भयो तर अगाडिको टेन्स पनि भन्नुहोस् न राम सेड द्याट आई एम नट ह्याप्पी द्याट डे आईलाई चेन्ज गर्नु पर्यो नि त he not happy he was not happy that day होइन टुडे भनेको आज उसले भन्यो द्याट डे भन्दाखेरि त्यो दिनमा होइन रामले भन्यो कि ऊ त्यो दिनमा खुसी थिएन भनेर भन्न सक्छ ल अब नेक्स्ट हेरौँ सरिता सेड टु मी भनेर छ है त सरिता सेड टु मी यु कान्ट त्यता नहेर्नुहोस् यता हेर्नुहोस् न You can buy those. You can't buy these things भनेर छ है यता हेर्नुहोस् ल के हुन्छ ल यसको भन्नुहोस् त सरिता सेड टु आयो भने टोल्ड हुन्छ भनेको छ होइन टोल्ड मी द्याट लेखे पनि हुन्छ नलेखे पनि हुन्छ सरिता टोल्ड मी द्याट भन्नुहोस् ल She cannot buy those things. ठिक छ दिसको दोजमा भन्यो सो यहाँनिर हेर्नुहोस् त यु कान्ट बाई दिस थिङ्स भनेपछि सरिताले मलाई भनेको हो नि त ठिक छ यु भनेको को हो त युले कसलाई भनेको छ त सरिता सेड टु मी मलाई भनेको हो नि त भनेपछि यहाँनिर त म आउने भयो नि त सी आउने भएन नि त सरिता टोल्ड मी द्याट आई हुन्छ है अघि मैले माथि क्यानको केमा चेन्ज हुन्छ भनेको थिएँ कुडमा चेन्ज हुन्छ भनेको थिएँ सो कुडको चाहिँ केमा पनि चेन्ज हुँदैन आई कुडन्ट बाई दोज थिङ्स हुने भयो ठिक छ बुझ्नुभयो यहाँनिर किन युको आई हुन्छ भन्दाखेरि उनले त मलाई भनेको हो नि त होइन सो आई कुडन्ट बाई दोज थिङ्स भयो ल नेक्स्ट हेरौँ रोन सेड टु सीता यु स्पोक नाइसली यस्टरडे भनेर छ होइन यु स्पोक नाइसली यस्टरडे भनेर छ यता हेर्नुहोस् यता आयो ल रोन सेड टु सीता यु स्पोक नाइसली यस्टरडे Roan said that to Sita
Ron said, Chris said that to Sita, you, के अरे ठिक छ म भन्छु ठिक छ केही समस्या छैन ल रोन सेड टु सीता रोनले सीतालाई भन्यो होइन भनेपछि सेड टु आएपछि मैले टोल्डमा चेन्ज हुन्छ भन्ने कुरा गरेको थिएँ रोन टोल्ड टु सीता अथवा टोल्ड सीता भनौँ है यु टोल्ड सीता अब यु चेन्ज हुनुपर्छ आईमा होइन आई त भएन नि आई भयो भएन के अरे अहिले त सीतालाई भनेको नि त मलाई भनेको होइन नि त है रोन सेड टु सीता यस सी पहिला कुन टेन्समा छ एक्चुअली स्पोक भनेपछि त V2 कुन टेन्समा छ पास्टमा छ कुन पास्टमा छ सिम्पल पास्ट सिम्पल पास्टको चाहिँ के अरे सिम्पल पास्टको पर्फेक्टमा हो पास्ट पर्फेक्टमा चेन्ज हुन्छ ल पास्ट पर्फेक्ट भनेपछि ह्याड प्लस वर्ब 3 भयो सो सी ह्याड वर्ब 3 भने स्पोकन nicely she had spoken nicely nicely yesterday को that day भनेर हुन्छ है त भनेको yesterday भनेपछि previous day भनेर भन्न मिल्छ है त she had spoken nicely the previous day the previous day भनेर भन्न मिल्छ ठिक छ होइन त्यही अनि clearly भनिन हैन clear said my brother will come next year भनेर छ सो ठिक छ त्यो एक्चुअली घरमा गएर पढेपछि त्यो आउँछ हैन सो clear said my brother will come next year क्लियरली भने मेरो भाइ अथवा दाइ अर्को वर्ष आउनुहुन्छ भने सो अब लेख्नु पर्यो यसलाई रिपोर्ट गर्नु पर्यो के भन्ने त clear said that her brother हुन्छ है उनको ब्रदर her brother के अरे कुन टेन्समा छ अरे यो will आउने बित्तिकै will केमा चेन्ज हुन्छ फ्युचरमा छ है will केमा चेन्ज हुन्छ would मा चेन्ज हुन्छ है will को would can को could है her brother would come next भनेपछि नेक्स्टलाई हेर्नु पर्यो नेक्स्ट भनेपछि द फलोइङ भनेर चाहिँ बुझ्नु पर्यो है त her brother will come the following year भनेर हुने भयो ठिक छ ल अब नेक्स्ट Harimaya said I don't do anything here भनेर छ सो कुन टेन्समा छ भन्ने थाहा पाउनु पर्यो सिम्पल प्रेजेन्टमा छ सिम्पल प्रेजेन्ट केमा चेन्ज हुन्छ पास्टमा भनेपछि के हुन्छ भन्नुस् Harimaya said that के अरे हैन आईको आई भनेको त सी उनले भनेको सी के अरे एकछिन के अरे she had don't do anything she had पहिला कुन टेन्समा छ हेर्नुस् है I don't do anything here भनेको कुन टेन्समा छ सिम्पल प्रेजेन्ट केमा चेन्ज हुन्छ सिम्पल पास्ट स्ट्रक्चर के हो B2 the had हुँदैन भनेपछि भबलाई नेगेटिभमा लाग्दाखेरि डिडन्ट भनेर हुन्छ भन्ने कुरा छ हैन she didn't do anything here को के हुन्छ there हुन्छ ठीक छ ल